रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतीय कम्पनी सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोपलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति। सरकारले खोप खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने बताइरहँदा जनता भने सशंकित। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथिको सुनवाई संवैधानिक इजलासमा नै हुने। प्रधानमन्त्री ओलीद्वारा संविधानको धारा नै उल्लेख नगरी प्रतिनिधि सभा विघटनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको खुलासा। प्रधानमन्त्री ओली र ओली समूहका महासचिव पौड्याललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने नेकपा दाहाल नेपाल समूहको निर्णय। सरकार विरुद्ध शहर केन्द्रित आन्दोलन गर्ने। सुलावेसी टापुमा 6.2 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा इन्डोनेसियामा 42 जनाको मृत्यु, 600 बढी घाइते। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबको विजयी सुरुवात। गण्डकी प्रदेश 98 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सरकारले भारतीय कम्पनी सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड नामक कोरोना भाइरस संक्रमण विरुद्धको खोपलाई नेपालमा आपतकालीन प्रयोग गर्न अनुमति दिएको छ। औषधि व्यवस्था विभागको आज बसेको बैठकले सो खोप आपतकालीन प्रयोगका लागि अनुमति दिने निर्णय गरेको हो। सो खोपको प्रभावकारिता 60% रहेकाले प्रयोगका लागि योग्य ठहर गर्दै अनुमति दिएको विभागका सूचना अधिकारी सन्तोष केसीले बताउनुभयो। विश्व स्वास्थ्य संगठन लगायत नियामक निकायहरूले करिब 50% भन्दा माथिको सक्सेस हुने बित्तिकै त्यसलाई चाहिँ प्रभावकारी मानिन्छ खोपलाई। त्यो हिसाबमा यो चाहिँ प्रभावकारी नै खोप चाहिँ भयो। इन्डियाको पनि फेज 2 र 3 को भन्दाखेरि त्यहाँ पनि प्रभावकारी रहेको, त्यसले चाहिँ इम्युनोजेनिसिटी चाहिँ पैदा गरेको र चाहिँ तुलनात्मक रूपमा सुरक्षित भएको भन्ने कुनै किसिमको चाहिँ अध्ययन प्रतिवेदनहरू आएको आधारमा हामीले त्यसैको आधार मानेर यसलाई चाहिँ हामीले अनुमति दिएका हौँ। भारतीय कम्पनी सेरम इन्स्टिच्युटले बेलायतको अक्सफोर्ड विश्वविद्यालय र आस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरेको खोप भारतमा उत्पादन गरिरहेको छ। 2 देखि 8 डिग्री सेल्सियससम्म तापक्रममा भण्डारण गर्नुपर्ने सो खोपको मूल्य करिब 500 रुपियाँ पर्ने विभागले जनाएको छ। सो खोप बेलायतले समेत प्रयोगका लागि अनुमति दिइसकेको छ। तेस्रो चरणको परीक्षण सफलतापूर्वक सम्पन्न गरेका अन्य खोपले आकस्मिक प्रयोगका लागि अनुमति मागेमा स्वीकृति प्रदान गरिने विभागले जनाएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले ब्याङ्क खाता नम्बर दिएर कोभिड-19 खोपका लागि रकम जम्मा गर्न सार्वजनिक सूचना निकालेपछि आम चासो बढेको छ। यद्यपि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भने विभिन्न दातृ निकाय संघ संस्थाले यसअघि नै खोप खरिदका लागि सहयोग गर्ने गरेको प्रतिबद्धतालाई औपचारिकता दिन सो सूचना आह्वान गरेको प्रष्ट पारेको छ। गत बुधबार स्वास्थ्य मन्त्रालयले एउटा सूचना जारी गर्यो। सो सूचनामा कोभिड-19 विरुद्धको खोप खरिदका लागि एनजीओ, आईएनजीओ, व्यावसायिक, सामाजिक र परोपकारी निकायसँग चन्दा मागिएको थियो। सो सूचना हेर्दा कोभिड-19 बाट विश्व आक्रान्त भएको 1 वर्ष बितिसक्दा नेपाल सरकारले पनि बल्ल खोप खरिदका लागि चन्दा संकलन शुरू गरेको बुझाइ जोगिएको छ। आखिर वास्तविकता के हो त? स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी, विधिको शासन अनुसार सबै प्रक्रियाहरू अगाडि बढाउने सन्दर्भमा भएको कानूनहरूको आधारमा यो आह्वान गरिएको। कुनै पनि संस्थाहरूले सिधै स्वास्थ्य मन्त्रालयमा पैसा दिन मिल्ने कुरा भएन, स्वास्थ्य मन्त्रालयले फेरि रकम लिन मिल्ने कुरा पनि भएन। यसमा खोप कोष जुन छ त्यो खोप कोषले कोभिडको मात्रै खोपको कुरा गर्दैन। अहिले कोभिडका सन्दर्भमा सरकारले जे जतिलाई चाहिने 72% जनसङ्ख्यालाई खोप चाहिन्छ भनेर तयारी गरेको छ। खोपको अभियानलाई सुदृढ गर्न, त्यसलाई निरन्तर गर्न र त्यसलाई दीर्घकालीन रूपमा स्थायी तरिकाले सञ्चालन गर्नका लागि सहज हुने हिसाबले अहिले हामीले खोप कोषमा रकम जो गर्नलाई आह्वान गरिएको हो। खोप ऐन 2072 नियमावलीको प्रावधान अनुसार विभिन्न निकायसँग भएका द्विपक्षीय, बहुपक्षीय, औपचारिक, अनौपचारिक विषयलाई आधार बनाएर सहयोगका लागि सूचना आह्वान गरेको मन्त्रालयले स्पष्ट पारेको छ। अर्थ मन्त्रालयले कोरोना खोप कोषका लागि 48 अर्ब रुपियाँको सुनिश्चितता गरिसकेको जनाएको छ। कोभिड-19 विरुद्धको खोप खरिदका लागि 50 अर्ब रुपियाँ आवश्यक पर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भनाइ छ। सरकारले मुलुकमा अन्य 12 किसिमका खोपहरू निशुल्क वितरण गरेको भन्दै कोभिड-19 विरुद्धको खोप पनि निशुल्क वितरण गर्ने बताउँदै आएको छ।
पुनः सहप्रवक्ता अधिकारी। अहिलेसम्म सरकारको तयारी सर्वसाधारण सबैलाई खोपहरू निशुल्क नै व्यवस्थापन गर्ने गरी तयारीहरू अगाडि बढेको छ। हामी त्यो खोप ल्याएर लगाउने प्रसङ्गमा मात्रै बाँकी छौँ। त्योभन्दा पछाडिका चरणहरू हाम्रो तयारीका अवस्थाहरूमा छन्। त्यसै अनुसार हामीले सरकारले अहिलेसम्म सबै खोपहरू हामीले 12 किसिमका खोपहरू देशभरि अभियानका रूपमा सञ्चालन गरेका छौँ। ती खोपहरू त सबै निशुल्क गरिराखिएको अवस्था छ भने कोभिडको सन्दर्भमा सरकारले खोप निशुल्क अभियान सञ्चालन नगर्ने भन्ने प्रसङ्गै आउँदैन। यसअघि कोभिड-19 संक्रमणको सुरुवाती चरणमा पीसीआर परीक्षणका लागि आवश्यक स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको अनियमितताका विषयबारे जानकार भइसकेका जनता भने खोप खरिद प्रक्रिया पनि पारदर्शी होला भन्ने कुरामा विश्वस्त देखिँदैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठी भने खोप खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने बताउनुहुन्छ। खरिद प्रक्रिया पूर्णतः पारदर्शी हुनेछ, वितरण न्यायपूर्ण हुनेछ। कोभिड प्रभावित अधिकांश मुलुकले आफ्ना नागरिकका लागि खोप अभियान शुरू गरे पनि नेपालमा भने कोभिड-19 विरुद्धको खोपले भने शुक्रबार मात्र आपतकालीन प्रयोगको अनुमति पाएको छ। सरकारले भारतीय कम्पनी सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड नामक कोरोना भाइरस संक्रमण विरुद्धको खोपलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति दिएसँगै जोखिम वर्गमा पर्नेले केही हदसम्म सुरक्षित महसुस गरेका छन्। सरकारले फागुनसम्ममा कोभिड-19 विरुद्धको खोप दिने तयारी गरेको छ। स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठी फागुनसम्म हामी गर्न सक्ने अवस्थामा छौँ, तर त्योभन्दा अगाडि नै गरियो भने त मलाई त कारबाही त गर्दैन कसैले। नेपालमा पहिलो कोरोना संक्रमित देखिएको आगामी साता 1 वर्ष पूरा हुँदैछ। तर यो 1 वर्षको अवधिमा कोरोना संक्रमण नियन्त्रण, रोकथाम र उपचारको सरकारी प्रक्रियामा पनि कछुवाको गति पाइन्छ। अमेरिका, बेलायत जस्ता धनी देशले आफ्ना नागरिकलाई कोरोनाको खोप लगाउन थालिसकेका छन्। छिमेकी मुलुक भारतमा पनि शनिबारदेखि खोप अभियान शुरू हुँदैछ। नेपालमा भने बल्ल खोपको आपतकालीन प्रयोगको अनुमति दिँदैछ। खोप भित्राएपछि अभियान चलाउन सरकारले प्राथमिकताका आधारमा प्रयोगकर्ताको वर्गीकरण पनि गरेको छ। सो वर्गीकरणले विकट भौगोलिक क्षेत्रका जनता, गरिब, सामान्य अवस्थाका सर्वसाधारण, माथिल्लो तहसम्म पहुँच नभएका अर्थात् सोर्स नचल्ने जनतालाई समेटेको पाइन्न। कोरोना र त्यसको उपचार बारे प्रधानमन्त्री ज्यूकै बुझाइ सापट लिने हो भने ती जनताले अझै 1-8 वर्ष बेसार पानी खाएरै कोरोना भोगाउनु पर्ला कि? रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। पछिल्लो 24 घण्टामा 270 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,66,816 पुगेको छ। 24 घण्टाको अवधिमा 3084 पीसीआर परीक्षण भएका छन्। सोही अवधिमा 390 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमण मुक्त हुने दर 97.7% रहेको मन्त्रालयले जनाएको छ। 24 घण्टाको अवधिमा 5 जनाको संक्रमणकै कारण मृत्यु भएको छ। हालसम्म 1948 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा परेको रिटमाथिको सुनवाई संवैधानिक इजलासमा नै हुने भएको छ। रिटमाथिको बहसपछि इजलासले आज वृहत पूर्ण इजलास गठनको माग अस्वीकार गर्दै आफै सुनवाई गर्ने बताएको हो। ती रिट निवेदनमाथि आगामी आइतबारदेखि निरन्तर सुनवाई हुने बताइएको छ। संवैधानिक इजलासको निर्णयमा भनिएको छ, प्रस्तुत रिट निवेदनमा नेपालको संविधानको धारा 137 को 3 बमोजिम गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएकोले निवेदकको माग बमोजिम गर्नु परेन, कानून बमोजिम नै गर्नु। यसअघि 13 रिट निवेदक मध्ये 12 ले वृहत पूर्ण इजलासको माग गरेका थिए, तर इजलासले सो माग अस्वीकार गर्दै मुद्दा सोही इजलासले नै हेर्ने निर्णय गरेको हो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीशहरू विशम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल प्रधान र तेजबहादुर केसी छन्। यसैबीच नेपाल बार एसोसिएसनको एमिकस क्युरीका एक सदस्यले संवैधानिक इजलासमा न्यायाधीश थप गर्नुपर्ने सुझाव दिएका छन्। आज भएको बहसका क्रममा वरिष्ठ अधिवक्ता बद्री कार्कीले संवैधानिक इजलासमा न्यायाधीशहरू थप्नुपर्ने बताउनु भएको हो। कार्कीको सो सुझावमाथि टिप्पणी गर्दै प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालत संविधानको व्यवस्था बाहिर जान नमिल्ने तर्क गर्नुभएको थियो। उहाँले प्रश्न गर्नुभयो, सर्वोच्च अदालत यो संविधानको फ्रेम बाहिर जान मिल्छ र? संविधानले नै संवैधानिक इजलासमा कति न्यायाधीश हुने भन्ने संख्या तोकेकाले त्यसलाई नाघेर अघि बढ्न नसकिने प्रधान न्यायाधीश जबराको भनाइ थियो।
जवाफमा कार्कीले संवैधानिक इजलासमा न्यायाधीशको संख्या थप्दा संविधान बाहिर गएको नमानिने बताउनु भएको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमा सुनवाई जारी रहेकै बेला संवैधानिक इजलासमा रहेका 4 जना न्यायाधीशले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको भन्दै प्रश्न उठेको छ। आजको संवैधानिक इजलासमा रिट निवेदकको तर्फबाट बोल्दै शशि श्रेष्ठले यसबारे प्रश्न उठाउनु भएको हो। श्रेष्ठले पुस 26 गते न्यायाधीश दीपक कार्की र मीरा खड्काले तथा पुस 27 गते न्यायाधीश हरिकृष्ण कार्की र सपना मल्ल प्रधानले प्रधानमन्त्रीलाई भेटेको दावी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा नै उल्लेख नगरी प्रतिनिधि सभा विघटनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको खुलेको छ। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले आजको संवैधानिक इजलासमा प्रधानमन्त्रीको सिफारिसमा संविधानको धारा उल्लेख नै नभएको विषय उठाउनु भएको हो। श्रेष्ठका अनुसार गत पौष 5 गते प्रधानमन्त्री ओलीले गरेको सिफारिसमा संविधानको कुनै पनि धारा उल्लेख नभएको तर राष्ट्रपति कार्यालयबाट विघटन भएको सूचना जारी गर्दा मात्रै संविधानको धारा 76 को 1 र 7, धारा 85 तथा संसदीय व्यवस्थाका राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यास अनुसार भने थपिएको पाइएको हो। प्रधानमन्त्रीको सिफारिसमा संविधानका कुनै पनि धारा उल्लेख नभएको अवस्थामा राष्ट्रपतिलाई संविधानका धारा उल्लेख गर्ने अधिकार छ कि छैन भनेर पनि श्रेष्ठले प्रश्न गर्नुभएको थियो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कागजात सील गर्न पनि सर्वोच्च अदालतको संवैधानिक इजलासलाई आग्रह गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा नै उल्लेख नगरी प्रतिनिधि सभा विघटनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको खुलेको छ। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले आजको संवैधानिक इजलासमा प्रधानमन्त्रीको सिफारिसमा संविधानको धारा उल्लेख नै नभएको विषय उठाउनु भएको हो। श्रेष्ठका अनुसार गत पुस 5 गते प्रधानमन्त्री ओलीले गरेको सिफारिसमा संविधानको कुनै पनि धारा उल्लेख नभएको तर राष्ट्रपति कार्यालयबाट विघटन भएको सूचना जारी गर्दा मात्रै संविधानको धारा 76, 1 र 7, धारा 85 तथा संसदीय व्यवस्था राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यास अनुसार भनी थपिएको पाइएको हो। नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी महासचिव विष्णु पौडेललाई पार्टी सदस्य समेत नरहने गरी कारबाही प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। ओलीलाई गत पौष 7 गते पार्टी अध्यक्षबाट हटाए पनि सो समूहले महासचिव पौडेललाई भने यसअघि कुनै कारबाही गरेको थिएन। काठमाडौँको कोटेश्वरमा हिजो र आज बसेको सो समूहको स्थायी कमिटी बैठकले ओली र पौडेललाई पार्टी सदस्यता समेत नरहने गरी कारबाही प्रक्रिया अघि बढाउने निर्णय गरेको स्थायी कमिटी सदस्य गणेश शाहले बताउनुभयो। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओली देशलाई राजनैतिक र संवैधानिक जटिलतामा फसाएको सो समूहको निष्कर्ष छ। पार्टीको विधान अनुसार ओलीलाई पहिलो चरणमा स्पष्टीकरण सोध्ने तयारी सो समूहको छ। नेकपाको अन्तरिम विधानको धारा 56 ले अनुशासनको कारबाही गर्ने व्यवस्था छ। बैठकले सरकारी सञ्चार माध्यमलाई स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न दिन सरकारसँग माग गरेको छ। लोकतन्त्रको सामान्य मान्यता विपरीत एकलौटी रूपमा सरकारी सञ्चार माध्यमलाई दुरुपयोग गरेको ठहर गर्दै स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न दिन माग गर्ने निर्णय बैठकले गरेको हो। बैठकले नेपाल विरोधी अभियान चलाउँदै आएको भारतीय जी न्यूजका सुधीर चौधरीलाई प्रधानमन्त्रीले सगरमाथा निकट काला पत्थरको भ्रमणको प्रबन्ध मिलाएकोमा पनि आपत्ति जनाएको छ। बैठकले सरकार विरुद्ध माघ 16 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने निर्णय पनि गरेको छ। दोस्रो चरणका जारी आन्दोलन प्रभावकारी नभएको निष्कर्ष सहित बैठकले शहर केन्द्रित आन्दोलन गर्ने निर्णय गरेको हो। बैठकमा अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले कंग्रेसका सभापति शेरबहादुर देउवासँग भएको भेटबारे ब्रिफिङ गर्दै कंग्रेसले तत्काल संयुक्त आन्दोलनमा साथ नदिने बताएको जानकारी गराएका थिए। बैठकमा साथै प्रदेशका इन्चार्जले जिल्लाको सांगठनिक अवस्था र जारी आन्दोलनको प्रभावकारिताबारे ब्रिफिङ गरेका थिए। बैठकले प्रदेश 1 कमिटिको अध्यक्षमा केपी ओली समूहका देवराज घिमिरेलाई हटाएर घनेन्द्र बस्नेतलाई चयन गरेको छ। सह इन्चार्जमा राजेन्द्र राई र जयन्ती राई चयन भएका छन्। नेपाल भारत बीचको परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक नयाँ दिल्लीमा बसेको छ। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्री गेवाली र भारतीय पक्षको नेतृत्व विदेश मन्त्री एस जयशंकरले गर्नुभएको थियो। बैठकमा कोभिड-19 विरुद्धको खोप, सीमा र सीमा व्यवस्थापन, कनेक्टिभिटी र आर्थिक सहयोग, व्यापार र पारवहन, ऊर्जा एवं जलस्रोत र संस्कृति र शिक्षा लगायतका महत्वपूर्ण विषयहरूमाथि छलफल गरिएको भारतस्थित नेपाली दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यद्यपि सीमा विवाद र इपिजी प्रतिवेदनबारे बैठकमा विषय उठान
भए पनि कुनै छलफल भएन। बैठकले सन् 1950 को सन्धिको समीक्षा गरेको छ। साथै कनेक्टिभिटी, विकास साझेदारीको सुदृढीकरण र पहिलो क्रस सीमा पेट्रोलियम पाइपलाइन, प्रमुख सीमा पार गर्ने पोइन्ट लाइन, एकीकृत चेकपोस्ट लगायत ठूला परियोजनामा लगायतका क्षेत्रमा हासिल प्रगतिमा दुवै पक्षमा सन्तुष्टि व्यक्त गरेका थिए। यस्तै रेलवे, पावर ट्रान्समिसन लाइनहरू, सडकहरूको अपग्रेडेसन र मोटरेबल ब्रिज सहित नयाँ एकीकृत चेकपोस्ट र इनल्यान्ड कनेक्टर डिपो लगायत दोधारा चाँदनीमा बाँकी रहेका सीमा समस्या लगायतका विषय तीव्र गतिमा टुङ्गो लगाउने सहमति भएको छ। बैठकमा विशेष गरी तटबन्ध र नहर लगायतको अप्ठ्यारोले सीमा क्षेत्रका बासिन्दाले भोग्नु परेको समस्यालाई पनि छलफल भएको थियो। बैठकले 400 केभी बुटवल गोरखपुर सीमा पार प्रसारण लाइनको कामलाई छिटो अघि बढाउन सहमति जनाएको छ। पञ्चेश्वर बहुद्देश्यीय परियोजनाको महत्त्व दोहोर्याउँदै यस परियोजनाको प्रारम्भिक म्याद थप्न सहमति जनाएको दूतावासले उल्लेख गरेको छ। बैठकमा दुई देश बीचका 2 दर्जन भन्दा बढी संयन्त्रमा हालसम्म भएका सहमति र नसुल्झेका विषयमा समेत समीक्षा भएको थियो। आयोगको बैठक अघि मन्त्री गेवाली र जयशंकर बीच हैदराबाद हाउसमा करिब 1 घण्टा छलफल भएको थियो। मन्त्री गेवालीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षा मन्त्री राजनाथ सिंहसँग भेट गर्ने कार्यक्रम छ। मन्त्री गेवाली भोलि अपराह्न स्वदेश फर्कनुहुनेछ। पटना मोतिहारी अम्लेखगञ्ज पेट्रोलियमको पाइपलाइन फुटाएर डिजेल चोरी हुने गरेको तथ्य भेटिएको छ। बाराक अम्लेखगञ्ज स्थित नेपाल आयल निगमको डिपोमा पटनाबाट सिवान र मोतिहारी हुँदै पेट्रोलियम पाइपलाइन मार्फत डिजेल आपूर्ति हुँदै आएको छ। बिहारको सिवान जिल्लाको डुम्रा गाउँ नजिकै पाइपलाइन फुटाएर चोरी भएको भारतीय अखबार नवभारत टाइम्सले उल्लेख गरेको थियो। जिल्ला प्रशासन कार्यालय सिवानका अधिकारीले करोडौं रुपैयाँ बराबरको डिजेल चोरी भएको आशंका गरेका छन्। पाइपलाइनको सुरक्षामा खटिएका सुरक्षाकर्मीले खेतमा डिजेल बगेको देखिएपछि भारतीय आयल निगमका अधिकारीलाई खबर गरेका थिए। करिब 4 फिट तलको मुख्य पाइपमा प्वाल बनाएर सानो पाइपबाट डिजेल चोरिएको हो। त्यस्तै दैनिक सयौं लिटर डिजेल चोरी भएको हुन सक्ने पनि आशंका गरिएको छ। नेपाल आयल निगमले मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन फुटाएर डिजेल चोरीको घटनाले नेपाललाई कुनै क्षति नभएको स्पष्ट पारेको छ। निगमद्वारा जारी विज्ञप्तिमा भनिएको छ, घटनास्थल नेपाल भारत सीमाको रक्सौल नाकादेखि करिब 100 किलोमिटर भारततर्फ रहेको हुँदा सो घटनाबाट नेपाल आयल निगमलाई कुनै क्षति भएको छैन। डिजेल चोरी भनेर भारतीय सञ्चार माध्यममा समाचार आएपछि निगमले सो सम्बन्धमा स्पष्ट पारेको हो। यसअघि मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन अन्तर्गत बिहार प्रान्तको लकडी नबीगञ्ज क्षेत्रको डमरा गाउँको नजिक डिजेल चोरी भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका थिए। हाल पाइपलाइनबाट नियमित रूपमा 2,50,000 लिटर प्रति घण्टाका दरले डिजेल आयात भइरहेको निगमले जानकारी दिएको छ। आफ्नो सेवा छिटो, छरितो र प्रभावकारी बनाउन भन्दै सरकारले नागरिक एप सार्वजनिक गरेको छ। सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नागरिक एपको शुभारम्भ गर्नुभएको हो। नेपाल सरकारबाट प्रदान गरिने विभिन्न सेवालाई सरल, पारदर्शी र प्रभावकारी बनाउन सो एप परीक्षणका रूपमा ल्याइएको हो। सरकारको डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत यो महत्वपूर्ण कार्यक्रम भएको सरकारको दाबी छ। नागरिकले नागरिक एपबाट प्यान कार्ड सम्बन्धी आवेदन गरी प्यान नम्बर प्राप्त गर्ने र सरकारलाई तिरेको करको विवरण समेत मोबाइल एप मार्फत जानकारी लिन सकिनेछ। त्यस्तै नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरणहरू प्राप्त गर्न सकिने मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले बताउनुभयो। साथै नागरिक लगानी कोष, सञ्चय कोष र सामाजिक सुरक्षा कोषको खातामा जम्मा भएका रकम र ऋण विवरणहरूको जानकारी लिन सकिने मन्त्रालयले जनाएको छ। अब केही समाचार संक्षेपमा। बहुप्रकोपीय विपद भूकम्पीय सुरक्षा साझा सहकार्यमा जनधनको रक्षा नारासहित आज 23औं भूकम्प सुरक्षा दिवस मनाइएको छ। भूकम्पबाट हुने जोखिमलाई न्यूनीकरण गरी सम्भावित जनधनको क्षति रोक्न 2055 सालदेखि माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले झण्डै 2/3 मत ल्याएको नेकपाले राजनीतिक स्थिरता दिन नसकेको बताउनु भएको छ। राजनीतिक हिसाबले सरकार अस्थिर भएपछि विकास निर्माणका काम हुन नसकेको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई दण्डित गर्नुपर्ने बताउनु भएको छ। गृह जिल्ला गोर्खामा आज पत्रकारहरूसँग उहाँले राष्ट्रवादी भनिएका ओलीको सक्कली चेहरा देखिएको बताउनुभयो। जिल्ला समन्वय समिति रुकुम पूर्वका प्रमुख गजेन्द्र बहादुर ओली सहित अन्य 4 जनालाई प्रहरीले जुवा खालबाट पक्राउ गरेको छ। मुसिकोट नगरपालिका 1 पातु खोला स्थित भरत घरतीको घरमा जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको
प्रहरीले जनाएको छ। उच्च शिक्षाका लागि विदेशमा जान चाहने विद्यार्थीलाई लक्षित गर्दै 14औं इक्यान शैक्षिक मेला आजबाट सुरु भएको छ। सोमबारसम्म चल्ने मेलामा 60 बढी शैक्षिक परामर्श संस्था सहभागी रहेको इक्यानका अध्यक्ष प्रकाश पाण्डेले बताउनुभयो। र नागरिक समाज कास्कीले सुदूरपश्चिम प्रदेशको कैलाली स्थित चुरे गाउँपालिका 3, 4, 5 र 6 वडाका पहिरो पीडितका लागि आर्थिक सहयोग गरेको छ। समाजका 15 जना सदस्यले 26,560 रुपियाँ सहयोग जुटाएका हुन्। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आस गुरुङको नमस्कार। स्वास्थ्य बीमा बोर्डले लमजुङमा स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको छ। जिल्ला अस्पताल, सुन्दरबजार अस्पताल, चन्द्रेश्वर प्राथमिक स्वास्थ्य केन्द्र र गौडा प्राथमिक स्वास्थ्य केन्द्र मार्फत स्थानीयले स्वास्थ्य बीमा र सेवा पाउनेछन्। बीमा कार्यक्रमका लागि जिल्लाका 8वटै स्थानीय तहका 75 वडामा एक जना दर्ता सहयोगीलाई तालिम दिएर खटाएको छ। गण्डकी प्रदेशको 11 जिल्ला मध्ये नवलपुर, मनाङ र मुस्ताङ बाहेक सबै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू भइसकेको छ। मर्स्याङ्दी नदीमाथि अस्थायी काठको पुल बनेपछि मर्स्याङ्दी गाउँपालिका 5 घेर्मुमा सवारी आवागमन सुरु भएको छ। मर्स्याङ्दी 4 स्याङ्गे र 5 घेर्मु जोड्न मर्स्याङ्दी नदीमाथि अस्थायी काठे पुल निर्माण गरिएपछि घेर्मुमा पहिलो पटक मोटर पुगेको छ। स्थानीयको सक्रियतामा चन्दा संकलन गरी कुल 2,78,615 रुपियाँ लगानीमा अस्थायी काठे पुल निर्माण गरिएको निर्माण समितिका सचिव घनश्याम घलेले बताउनुभयो। दोर्दी गाउँपालिका 8 पुरानो दुवारमा आलु चिस्यान केन्द्र निर्माण गरिएको छ। आलु खेतीमा लागेका किसानलाई भण्डारणमा समस्या भएपछि समुदायमा आधारित आलुको बिउ भण्डारण केन्द्र निर्माण गरिएको हो। लालीगुराँस कृषक आलु बिउ उत्पादन समूहका अध्यक्ष मीन बहादुर तामाङका अनुसार राष्ट्रिय योजना आयोगको 20 लाख रुपियाँ सहयोग तथा कृषि अनुसन्धान निर्देशनालय गण्डकी प्रदेश लुम्लेको समन्वयमा आलु चिस्यान केन्द्र निर्माण गरिएको हो। लमजुङमा यस वर्ष 7,515 मेट्रिक टन कोदो उत्पादन भएको कृषि ज्ञान केन्द्रले दावी गरेको छ। यहाँका 7,525 हेक्टर जमिनमा कोदो लगाइएको थियो। कृषि अर्थ विज्ञ मदन रेग्मीका अनुसार गत वर्ष 7,505 मेट्रिक टन कोदो उत्पादन भएको थियो। 7,509 हेक्टर जमिनमा कोदो रोपिएको थियो। गत वर्ष भन्दा यस वर्ष 10 मेट्रिक टन बढी कोदो उत्पादन भएको रेग्मीले बताउनुभयो। लमजुङमा आर्थिक वर्ष 2075-76 मा 7,710 मेट्रिक टन कोदो उत्पादन भएको थियो। हवस् त लमजुङ डायरी आजलाई यति नै। आस गुरुङ बिदा हुन्छु। नमस्कार। लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पाल। ब्रेकपछि अब आर्थिक प्रसंग। रूपन्देहीको सैना मैना नगरपालिका लामी रहमा 2 अर्ब लागतमा बहुउद्देश्य उच्च बाँध निर्माण भएको छ थालिएको छ। लामी रहको विस्तृत अध्ययन प्रतिवेदन अनुसार सैना मैना 3 गंगानगर नजिक रहेको रहलाई 7 हेक्टर क्षेत्रफलमा विस्तार गरिनेछ। त्यसको 5,40,000 घनमिटर क्षेत्रफलमा पानी भण्डारण गरिनेछ। 1.25 किलोमिटर पेरिमिटर भित्र 165 मिटर लामो र 20 मिटर अग्लो ड्याम बन्नेछ। अब अन्तर्राष्ट्रिय प्रसंग। इन्डोनेसियाको सुलावेसी टापुमा 6.2 म्याग्निट्युडको भूकम्प जाँदा 42 जनाको मृत्यु भएको छ। 600 बढी घाइते भएका छन्। माजिनी शहरबाट 6 किलोमिटर टाढा केन्द्रबिन्दु बनाई भूकम्प गएको हो। भूकम्पको गहिराई 10 किलोमिटर रहेको अल जजिराले जनाएको छ। 15,000 बढी विस्थापित भएका छन्। ब्राजिलको मनाउस शहरका अस्पतालमा कोभिड-19 का संक्रमितका लागि आवश्यक अक्सिजनको चरम अभाव भएको छ। स्वास्थ्य मन्त्री मार्सेलसले स्थानीय तहमा उत्पादन गर्न सक्ने क्षमता भन्दा 3 गुणा बढी अक्सिजन आवश्यक परेको भन्दै सहयोगको लागि आह्वान गर्नुभएको छ। स्वास्थ्यकर्मीले अक्सिजनको अभावमा धेरै मानिसको मृत्यु हुन सक्ने चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग। त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा प्रतियोगिताको उद्घाटन खेलमा गण्डकी प्रदेशलाई 98 रनले पराजित गर्दै आर्मीले सुखद सुरुवात गरेको हो। आर्मीले दिएको 288 रनको उच्च लक्ष्य पछाएको गण्डकी प्रदेश 2 ओभर बाँकी रहँदै 189 रनमा अल आउट हुन पुग्यो। उसका लागि समीर कण्डेलले अर्धशतक बनाउँदा क्याप्टेन विपिन खत्रीले 37 र अर्जुन कुमारले 36 रन बनाए। गण्डकी विरुद्ध फराकिलो जित निकाल्ने क्रममा राजेश पुलामीले 5 र भीम सार्कीले 3 विकेटमा झारे। यसअघि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 6 विकेट गुमाएर 287 रनको उच्च योगफल तयार पारेको थियो।
उसका लागि क्याप्टेन विनोद भण्डारीले 76 बलमा नट आउट 111 रन बनाए। यस्तै राजु रिजालले 45, लोकेश बम 42 र राजेश पुलामीले 38 रनको योगदान गरे। विपिन खत्री र विशाल पौडेलले समान 2 विकेट लिए पनि आर्मीलाई कम योगफलमा समेट्न भने सकेनन्। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टोली सहभागी छन्। प्रतियोगितामा भोलि प्रदेश 1 र सशस्त्र प्रहरीको एपीएफ क्लब बीच खेल हुनेछ। नेपालका युवा ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालले जुनियरतर्फको वरियतामा ऐतिहासिक छलाङ मारेका छन्। विश्व ब्याडमिन्टन महासंघले सार्वजनिक गरेको पछिल्लो वरियतामा उनी तेस्रो स्थानमा उक्लिएका हुन्। प्रिन्सको यो हालसम्मकै सर्वाधिक उच्च वरियता हो। त्यस्तै अन्तर्राष्ट्रिय खेलकुदमा कुनै पनि नेपाली खेलाडीले पाएको हालसम्मकै सबैभन्दा माथिल्लो वरियता पनि हो। दाहालभन्दा माथि भारतका वरुण कपूर र डेनमार्कका म्याडस मुलर रहेका छन्। विश्व ब्याडमिन्टन महासंघले महिला, पुरुष र जुनियर गरी 3 विधामा वरियता सार्वजनिक गर्ने गरेको छ। इन्डिया विरुद्धको 4 म्याचको टेस्ट सिरिजको अन्तिम तथा निर्णायक खेलमा अस्ट्रेलियाले गतिलो सुरुवात गरेको छ। ब्रिस्बेनमा पहिला ब्याटिङ गरेको घरेलु टोली अस्ट्रेलियाले पहिलो दिनको खेलको समाप्तिमा 5 विकेट गुमाएर 274 रन बनाएको छ। 17 रन जोड्दा 2 विकेट गुमाएको स्थिति सम्हाल्दै मार्नुस लाबुस्चेनले 108 रनको पारी खेले। म्याथ्यू बेडले 45 र स्टेफन स्मिथले 36 रन जोड्दा क्याप्टेन टिम पाइने 38 र क्यामरुन ग्रिन 28 रनमा क्रिजमा छन्। टी नटराजनले 2 विकेट झारेका छन्। 4 म्याचको सिरिज 1-1 को बराबरीमा छ। यसैबीच श्रीलङ्का विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्ड बलियो स्थितिमा पुगेको छ। दोस्रो दिन आज वर्षाका कारण 53 ओभरको खेल मात्र सम्भव भए पनि इङ्ल्यान्डले दिनको खेलको समाप्तिमा 4 विकेट गुमाएर 320 रन बनाएको छ। क्याप्टेन जोए रुट 168 र जोस ब्लटर 7 रनमा नट आउट छन्। आज डेन लोरेन्स 73 र जोनी ब्रेस्टो 47 रनमा आउट भए। लासित एम्बुडेनियाले 3 विकेट लिएका छन्। पहिलो इनिङ्समा श्रीलङ्का 135 रनमा अल आउट भएको थियो। हौस् त यी सबै प्रसङ्गका साथ आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई रमेश र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।